कुराहरू होइन, तर उहाँहरूले गरेको शङ्कामा पनि मलाई शङ्का लाग्छ। शङ्का पनि नियोजित शङ्का गर्नु आवश्यक छैन, किनभने सार्वजनिक क्षेत्र हो, सबैको क्षेत्र हो, कसैको पनि पेवा क्षेत्र होइन। हामीले व्यवस्थापन मात्रै गर्ने हो, हामी निमित्त हौँ, हामी निमित्तले गरिदिएको व्यवस्थापनलाई उहाँहरूले स्वीकार गर्नुपर्ने हुन्छ। कसैको करबल दबाबमा मन्दिर खोल्ने होइन, नेपाल सरकारले उचित समयमा मन्दिर खोल्ने निर्णय गरेको छ, त्यसलाई कार्यान्वयन हामीले गर्ने हौँ। खोल्नुपर्ने हुन सक्दछ भनेर सरकारको निर्देशनको प्रतीक्षा गरेर बसिरहेको बेलामा आन्तरिक तयारीहरू नगरेका होइनौँ, गरेका छौँ। विशेष गरी प्रवेशद्वारबाट कमसेकम कोर क्षेत्रमा प्रवेश गर्ने सम्पूर्ण श्रद्धालुहरूका लागि 2-2 मिटरमा उपस्थित भएर लाइनबद्ध हुने भनेर हामीले घेराहरू बनाएका थियौँ। त्यो घेराहरू मेटिसकेको अवस्थामा छ र हामी त्यसलाई फेरि पनि तयारी गर्न लागिरहेका छौँ। त्यही हो, नेपाल सरकारले स्वास्थ्य प्रोटोकल जसरी अप्नाएको छ र अप्नाउने निर्देशन प्रस्तुत गरेको छ, त्यही निर्देशन अनुसार नै हामी मन्दिर खोलेर अगाडि बढाउने र भक्तहरूलाई दर्शन गराउने तयारी बनाएका छौँ। अहिले चाहिँ हामी भुवनेश्वरी मन्दिरको सानो गेटबाट इन्ट्री गराउँदछौँ। त्यहाँ हामीले ज्वरो नामापन यन्त्र तयारी गरेका छौँ, जडान गरेका छौँ। त्यहाँ हामी सेनिटाइज गर्नको लागि हात खुट्टा धुने एउटा व्यवस्थापन गर्नेछौँ। हातहरू खुट्टाहरू धोएर त्यहीँ जुत्ता राखेर जानुपर्ने व्यवस्थापन गरेका छौँ र त्यसबाट भित्र प्रवेश गरिसकेपछि 2-2 मिटरको फरकमा उपस्थित भएर लाइनबद्ध हुनुपर्नेछ। एकचोटिमा लाइनबद्ध हुँदा बढीमा 100 जनाभन्दा बढी नहुन सक्ने कन्डिसन रहेको छ। आउनुहुने भक्तहरूले पनि एकैचोटि म भित्र गएर लाइन बस्न पाए हुन्थ्यो भनेर जोर जबरजस्ती गर्न पाइने कन्डिसन रहेको छैन, किनभने यो सार्वजनिक हितका निमित्त सबैका निमित्त सुरक्षा प्रोटोकल अप्नाउनु पर्ने कन्डिसन भएको हुनाले हामी त्यही अनुसार अगाडि जानुपर्नेछ। अर्को पक्ष के छ भनेदेखि हामीले लामो समयको अन्तरालमा मन्दिर सेवालाई अब खुल्ला गर्न लागिरहेका छौँ, खुल्नेछौँ, तयारी गरिरहेका छौँ। यो बेलामा भक्तहरू एकैपटक आइदिनु भयो र बढीभन्दा बढी भिड भइदियो भत्तो बोधको एउटा कन्डिसनमा आइसकेपछि अब निर्माणको क्रम रोकिएको छैन, अगाडि बढेको छ। सायद अब छिटै नै अबको वर्षभित्रमा यो मन्दिर पनि निर्माण सम्पन्न भइसक्नेछ। 100% र यहाँ हामीले अब यो जुन हाम्रो विकास कोषले ल्याएको गुरु योजना सबै क्षेत्रकै विकास गर्नको लागि यो पशुपति क्षेत्रको अब यहीँको स्थानीयबाट चाहिँ अवरोध बारम्बार आइरहनु यो अलिकता चाहिँ कस्तो समन्वय नभएको हो कि अब उहाँहरूलाई चाहिँ चित्त नबुझेको हो कि यहाँहरूलाई चित्त नबुझेको हो कि यहाँहरूले चित्त बुझाउनु नसक्नु भएको यो कुरा चाहिँ अलिकति प्रष्ट बनाइदिनु पऱ्यो। एउटा उखान छ, मन नपरे कि बुहारीको सास पनि गनाउँछ भन्ने उखान छ, हेर्नुहोस्। यो हाम्रो नेपाली समाजमा चलेको उखान हो। स्थानीय बासिन्दाहरूले कोषलाई वर्गशत्रुको रूपमा हेर्नुहुन्छ। उहाँहरूलाई यति कुरा जानकारी हुनुपर्छ कि कोष भनेको सरकारको आधिकारिक निकाय हो, हामी सरकारका प्रतिनिधि मात्र हौँ। सरकारले गरेका कार्यान्वयनात्मक कुराहरूलाई कार्यान्वयनको क्रममा ल्याउने जिम्मा मात्रै हाम्रो हो, यो उहाँहरूले बुझ्नुहुन्न। एक अर्को कुरा, स्थानीयहरूमा के भ्रम छ भनेदेखि नेपाल भनेको काठमाडौँ खाल्डो मात्रै हो, त्योभन्दा बाहिर नेपालै छैन, उहाँहरू त्यसरी सोच्नुहुन्छ। उहाँहरूको सोचाइको दायरा कुण्ठाले भरिएको छ। त्यस्ता कुण्ठाले भरिएका सोचाइका दायराले कहिले पनि प्रगति गर्न सक्दैन। अर्को विषय के भने, नेपाल भनेको पूर्व वैजेदेखि पश्चिम महाकालीसम्म हो र भगवान् पशुपतिनाथ भनेको चाहिँ विश्वभरिका 6 अरबभन्दा बढी हिन्दूहरूको आराध्य देवता हुनुहुन्छ। यो कुनै यहाँका स्थानीयहरूको प्राइभेट देवता हुनुहुन्न वा हाम्रा पनि प्राइभेट देवता हुनुहुन्न वा सबैका कुल देवता हुनुहुन्छ वा सबै प्राणीहरूका कुल देवता हुनुहुन्छ। त्यस्ता देवताहरूको ठाउँमा हामीले कुनै सङ्कीर्ण मानसिकता राखेर जुन प्रकारका कार्यहरू गर्छौँ र गुरु योजनालाई बिथोल्ने कोसिस गर्छौँ त्यो सर्वथा निरुत्साहित हुन्छ। गुरु योजना पारित भएरै जान्छ, नेपाल सरकार निर्णय गरिसकेको छ, उहाँहरूको असन्तुष्टिहरू सम्बोधन हुन्छन्, तर जे पाए त्यही असन्तुष्टि राख्न पाइँदैन, मन नपरेकी बुहारीको सास गनाउँछ भन्न पाइँदैन, त्यसलाई सफाई सुग्घर गर्दै जान सक्नु पर्दछ, त्यो हाम्रो कार्यक्रम हो। जुन यहाँले भन्नुभयो जुन पशुपति क्षेत्रमा यहाँको स्थानीय व्यक्तिहरूले बाहिरको व्यक्तिहरूलाई जग्गा बेच्ने अनि बाहिरको व्यक्तिले घर बनाउने अनि यहाँको स्थानीयहरूले फेरि गुरु योजनामा अब यो विषयलाई चाहिँ अब हाम्रो प्राचीन बस्तीलाई हटाउन पाइँदैन भनेर विरोध गर्ने अब यो कुराहरू चाहिँ यो यहाँहरूले पनि रोक्नु भएन उहाँहरूलाई जुन त्यो अब जग्गाहरू बाहिरको मान्छेलाई बेच्नु भयो अब यहाँ कतिपय हामीले पनि देख्यौँ बाहिरको व्यक्तिहरूले अब 3-4 जग्गा लिएर घर बनाएर बस्नु भएको छ। अब यो गुरु योजना त उहाँहरूलाई बढी असर गर्ने हो नि त, उहाँहरूले त्यो एउटा व्यापारिक केन्द्र बनाउनु भएको छ पशुपति क्षेत्रलाई, उहाँहरूले 4-5 करोडको लगानी गरेर घर बनाएर बिजनेस गर्नुभएको छ। अब पशुपति क्षेत्र विकास कोषले बाहिरका व्यक्तिहरू स्थानीयभन्दा इतरका व्यक्तिहरूलाई जग्गा बेचेको छैन, दिएको छैन, दर्ता पनि गरेको छैन, हामी किटानुसार भन्न सक्छौँ। पशुपति क्षेत्र विकास कोषले स्थानीयहरूकै मागअनुसार उहाँहरूको मैयानी हक कायम गराइदिएको हो। जब आफ्नो मैयानी हक कायम भइसकेपछि उहाँहरू आफ्नो आफ्नोमा अन्त आफ्नो अन्डरमा जग्गा आइसकेपछि किन बाहिर
अन्यत्र व्यापारीहरूलाई बेच्नुभयो। प्रश्नले बाहिरका व्यक्तिहरू स्थानीयभन्दा इतरका व्यक्तिहरूलाई जग्गा बेचेको छैन, दिएको छैन, दर्ता पनि गरेको छैन, हामी किटानुसार भन्न सक्छौँ। पछुको क्षेत्र विकास कोषले स्थानीयहरूकै माग अनुसार उहाँहरूको मैयानी हक कायम गराइदिएको हो। जब आफ्नो मैयानी हक कायम भइसकेपछि उहाँहरू आफ्नो आफ्नोमा अन्त आफ्नो अन्डरमा जग्गा आइसकेपछि किन बाहिर अन्यत्र व्यापारीहरूलाई बेच्नुभयो? प्रश्न यहाँ हुन्छ, उहाँहरूले कसलाई बेच्नु पर्थ्यो? कसलाई बेच्नु भएन? जग्गा बेच्दाखेरि जग्गा बेच्न पाइन्छ, त्यो स्वतन्त्रता छ, भिन्दै कुरा। अनि त्यसो भए के त आफ्नो घरमा चाहिँ आफ्नो घरको पिँढीमा चाहिँ अरब रुपियाँ आउँछ भने घरको पिँढी बेच्न चाहनुहुन्छ तपाईँ? मजेरी बेच्न चाहनुहुन्छ तपाईँ? तपाईँले मेरो घरको चाहिँ धुरीको चाहिँ अरब आउँछ, घरको चाहिँ लाख मात्रै आउँछ भने धुरी चाहिँ बेच्दिने? आफ्नो आँगन चाहिँ बेच्दिने? यो त मिल्दैन नि त कहिले पनि। मैले जोड्न चाहिँ जस्तै मेरो अब तिनजना दाजुभाइ हुन्छ, जुन स्थानीय व्यक्ति भयो, उहाँको भागमा तिनजना जग्गा पऱ्यो भने त अब तिनजना दाजुभाइ बस्न नसक्ने अवस्था भयो। त्यो एउटा लिनु पऱ्यो नि त, त्यसो भए मिल्नु पऱ्यो नि त। धार्मिक क्षेत्रमा बसेका मान्छेले दाजुभाइको झगडा मिलाउन सक्नु पऱ्यो नि त। धार्मिक क्षेत्रमा बसेको पुजारी हुँ, भगवान्को सेवक हुँ चाहिँ भन्ने, दाजुभाइको झगडामा एउटा झगडा जग्गाको पर्छ भने दुईजना बाहिर बसेर एकजना त्यहाँ बस्न सक्नु पऱ्यो। त्यो त मिलाउने क्षमता आफूले डेभलप गर्नुपर्छ। यत्रो पढाइएको छ, सारा कुरा गरेर सरकारले सुविधा दिएको छ, सरकारले कलेज पढाएको छ, किन पढाएको त? झगडा गर्न पढाएको हो? दाजुभाइ नमिल्न पढाएको हो? यो कहीँको नियम हुन सक्दैन। धार्मिक क्षेत्रमा बसेपछि कमसेकम धार्मिक प्रवृत्तिका कुराहरू गर्नुपर्छ, त्यो अनुसारले अगाडि बढ्नुपर्छ। कलेज पढेको छ, घरा सिकाइएको छ, चरित्र सिकाइएको छ, चित्त सिकाइएको छ, वित्त सिकाइएको छ, सारा कुरा सिकाइएको छ, किन झगडा गर्न? के को लागि झगडा गरे हो? झगडा हुन्छ कसलाई बेच्ने? अब करोडौँ अरबौँ अरब आउँछ भने हामीले आफ्नो धरती बेच्न सक्छौँ? आफ्नो जन्म बेच्न सक्छौँ? बेच्नु भएन, त्यो पनि त कमिटमेन्ट। कुराकानी गर्नको लागि पशुपति क्षेत्र परिसरमा आइपुगेका छौँ र पशुपति क्षेत्र विकास कोषमा हामी अब लामो समयदेखि हाम्रो मन्दिर बन्द रहेको छ पशुपतिनाथ। अब यसै पुस एक गतेबाट हाम्रो मन्दिर खोल्ने कुराकानी भइरहेको छ। यसै विषयमा हामी कुराकानी गर्नको लागि डाक्टर घनश्याम खतिवडाज्यूसँग कुराकानी गर्न गइरहेका छौँ। स्वागत छ सर। धन्यवाद हजुर। यो अब हाम्रो पुस एक गतेबाट मन्दिर खोल्ने कुराहरू भइरहेको छ, अब लामो समयदेखि हाम्रो मन्दिर बन्द रहेको छ, अब भक्तहरू एकदम प्रतीक्षामा हुनुहुन्छ। हो, अब लामो समयसम्म भक्तहरूलाई समयसम्म भगवान् श्री पशुपतिनाथको मन्दिर एक प्रकारले लकडाउन जस्तै भइरहेको छ। तर जानकारी गराउन चाहन्छु, हामीले नित्य नैमित्तिक पूजाहरूमा क्रमभङ्गता गरेका छैनौँ, चलिरहेको अवस्थामा रहेको छ। तर अब भने भक्तहरूका निमित्त मन्दिर सुगम बनाउनको लागि, सहज बनाउनको लागि हामीले व्यवस्थापनहरू गरिरहेका छौँ। यसभन्दा अगाडि हामीले कुनै पनि बेला मन्दिर खोल्नुपर्ने हुन सक्दछ भनेर सरकारको निर्देशनको प्रतीक्षा गरेर बसिरहेको बेलामा आन्तरिक तयारीहरू नगरेका होइनौँ, गरेका छौँ। विशेष गरी प्रवेशद्वारबाट कमसेकम कोर क्षेत्रमा प्रवेश गर्ने सम्पूर्ण श्रद्धालुहरूका लागि 2-2 मिटरमा उपस्थित भएर लाइनबद्ध हुने भनेर हामीले घेराहरू बनाएका थियौँ। त्यो घेराहरू मेटिसकेको अवस्थामा छ र हामी त्यसलाई फेरि पनि तयारी गर्न लागिरहेका छौँ। त्यही हो, नेपाल सरकारले स्वास्थ्य प्रोटोकल जसरी अप्नाएको छ र अप्नाउने निर्देशन प्रस्तुत गरेको छ, त्यही निर्देशन अनुसार नै हामी मन्दिर खोलेर अगाडि बढाउने र भक्तहरूलाई दर्शन गराउने तयारीमा रहेका छौँ। अहिले चाहिँ हामी भुवनेश्वरी मन्दिरको सानो गेटबाट इन्ट्री गराउँदछौँ। त्यहाँ हामीले ज्वरो नामापन यन्त्र तयारी गरेका छौँ, जडान गरेका छौँ। त्यहाँ हामी सेनिटाइज गर्नको लागि हात खुट्टा धुने एउटा व्यवस्थापन गर्नेछौँ। हातहरू खुट्टाहरू धोएर त्यहीँ जुत्ता राखेर जानुपर्ने व्यवस्थापन गरेका छौँ र त्यसबाट भित्र प्रवेश गरिसकेपछि 2-2 मिटरको फरकमा उपस्थित भएर लाइनबद्ध हुनुपर्नेछ। एकचोटिमा लाइनबद्ध हुँदा बढीमा 100 जनाभन्दा बढी नहुन सक्ने कन्डिसन रहेको छ। आउनुहुने भक्तहरूले पनि एकैचोटि म भित्र गएर लाइन बस्न पाए हुन्थ्यो भनेर जोर जबरजस्ती गर्न पाइने कन्डिसन रहेको छैन, किनभने यो सार्वजनिक हितका निमित्त सबैका निमित्त सुरक्षा प्रोटोकल अप्नाउनु पर्ने कन्डिसन भएको हुनाले हामी त्यही अनुसार अगाडि जानुपर्नेछ। अर्को पक्ष के छ भनेदेखि, हामीले लामो समयको अन्तरालमा मन्दिर सेवालाई अब खुल्ला गर्न लागिरहेका छौँ, खुल्नेछौँ, तयारी गरिरहेका छौँ। यो बेलामा भक्तहरू एकैपटक आइदिनु भयो र बढीभन्दा बढी भिड भइदियो भनेदेखि फेरि हामीलाई गाह्रो पर्न आउँछ। सुरक्षाकर्मीहरूका निमित्त, सुरक्षाकर्मीहरूले गर्ने व्यवस्थापनका निमित्त पनि गाह्रो हुन सक्दछ। त्यसकारण मन्दिर खोलेकै दिन सबभन्दा बढी आइहाल्नुपर्छ, दर्शन गरिहाल्नुपर्छ भन्ने एउटा भोक नजगाउँ, त्यो आवश्यक छैन। जाडो महिना छ, बिहान 5 बजी हामीले मन्दिर खोल्छौँ, 5 बजीदेखि
दिउँसो 2 बजेसम्म मात्रै हामी मन्दिर खोल्छौँ। 2 बजेपछि भगवान्को विश्रामको टाइम हुन्छ, विश्रामको टाइमपछि हामी मन्दिर खोल्दैनौँ। यसै पनि मन्दिरका चारैवटा ढोकाहरू बन्द हुन्छन्। यो नियमसङ्गत तरिकाले हुने कुराहरू हो। र बेलुकीको आरतीमा हामी मन्दिर खोल्दैनौँ। आरतीमा हामीले सामान्य आरती चलाउनेछौँ, किनभने आरतीको समयमा सुरक्षा व्यवस्थापन गर्न गाह्रो हुने भएको हुनाले हामीले गङ्गा आरती चाहिँ खुल्नेछ, तर मन्दिरभित्रको आरतीका निमित्त चाहिँ हामी भक्तहरू प्रवेश गराउने छैनौँ। तर बाहिर दिउँसो हामीले जुन बिहानदेखि दर्शन गराउनेछौँ त्यो पनि मन्दिरभित्रै गर्भगृहमा गएर दर्शन गर्न पाइँदैन। सबभन्दा ठुलो कुरा भक्त भण्डारीहरू र भट्टहरूज्यूहरूको स्वास्थ्यको ख्याल गर्नुपर्ने भएको कारणले गर्दा हामीले ऱ्याम्प निर्माण गरेका छौँ। ऱ्याम्पको अगाडिपट्टिसम्म गएर मूल मन्दिरको दर्शन गर्नुको निमित्त हामीले व्यवस्थापन गरेका छौँ र दर्शन गरिसकेपछि एक प्रकारको हाम्रो लामो समयको प्रतीक्षा पनि शान्त हुनेछ भन्ने हामीलाई विश्वास छ। जस्तै अब यहाँलाई जोड्न चाहे जुन अहिले अब सङ्घर्ष समितिले अब मन्दिर खोल्नुपर्छ भने सम्पूर्ण अब जस्तै 50-60 सङ्घ संस्था सङ्घर्ष समितिले अब यो मन्दिरको बाहिर प्रतिवाद ल्याइरहेको छ, दीप प्रज्वलन अब उहाँहरूसँग पनि यहाँको समन्वय भयो अथवा के कुराकानी भयो? सङ्घर्ष समिति भनेको मन्दिर खोल्नको लागि सङ्घर्ष समिति होइन। हामीले बुझेअनुसार उहाँहरूका मागहरू पृथक होलान् भिन्ने कुरा हो। मन्दिर खोल्नुपर्छ, मन्दिर सुयोग्य सुगम बनाउनुपर्छ भन्ने माग चाहिँ अरबौँ हिन्दूहरूको माग हो, त्यो विश्वव्यापी रूपमा आइरहेको मान्छेहरूको मनको आवाज हो, त्यो हामीले बुझेका छौँ। त्यसैले सङ्घर्ष समितिका लक्ष्यहरू फरक छन्, उनीहरूको टार्गेट फरक छ। त्यो टार्गेटलाई हामीले कुटनैतिक ढङ्गले सम्बोधन गर्नेछौँ, त्यो नेपाल सरकारले सम्बोधन गर्नेछ। त्यस कारणले गर्दा ढोकाको अगाडि आएर बत्ती बालेर हाम्रो भक्ति चाहिँ टुट्यो भनेर नाटक गर्नु पनि त्यति सहज देखिँदैन। होइन, बत्ती बालेर विरोध जनाउनु कहाँसम्मको युक्तिसङ्गत हुन्छ? त्यो एक प्रकारले नाटकीय संयन्त्र तयार गरिएको हो। साँच्चै नै भक्तिभाव भएको मान्छेले घरै बसेर मन्दिरमा सम्झेर बत्ती बाले पनि त्यसको धर्म प्राप्ति हुन्छ। त्यस कारण सङ्घर्ष समितिले यसमा हामीलाई आह्वान गरेको छैन र सङ्घर्ष समितिको हाम्रो यो आवाज होइन। तर सङ्घर्ष समिति सहित गरेर करोडौँ करोड हिन्दूहरूको आवाज भएको हुनाले उहाँहरूका निमित्त अब बिस्तारै नेपाल सरकारकै निर्देशन बमोजिम हामीले बिस्तारै मन्दिर खुल्ला गर्दै जानेछौँ। सङ्घर्ष समिति लगायत अन्य सङ्घ संस्थाहरूले यहाँहरूलाई विकास कोषमा ज्ञापन पत्र पनि बुझाएको भन्ने कुराहरू गरिरहनु भएको थियो र यहाँबाट हामीलाई केही पनि निर्देशन कुराहरू आएको छैन। मन्दिर चाहिँ उहाँहरूले असोजमा नि खोल्ने भन्नुभयो, खोल्नुभयो अब यो कार्तिकमा पनि खोल्ने जस्तो कुरा थियो, त्यो बेला नि खोल्नु भएन, मन्त्रीज्यूले नि भन्नुभएको थियो अब खोल्नु भएन। अब अहिले पुसे गति पनि खोल्ने हो कि नखोल्ने हो भने त्यो धारीपनको कुरा हो कि भन्ने कुरा उहाँहरूको बाट आइरहेको छ। उहाँहरूले शङ्का गर्न पाउनुहुन्छ, शङ्का गर्नको लागि त खुल्ला छ क्षेत्र, कुनै कुराहरू होइन। तर उहाँहरूले गरेको शङ्का हो भने मलाई शङ्का लाग्छ, शङ्का पनि नियोजित शङ्का गर्नु आवश्यक छैन, किनभने सार्वजनिक क्षेत्र हो, सबैको क्षेत्र हो, कसैको पनि पेवा क्षेत्र होइन। हामीले व्यवस्थापन मात्रै गर्ने हो, हामी निमित्त हौँ, हामी निमित्तले गरिदिएको व्यवस्थापनलाई उहाँहरूले स्वीकार गर्नुपर्ने हुन्छ। कसैको करबल दबाबमा मन्दिर खोल्ने होइन, नेपाल सरकारले उचित समयमा मन्दिर खोल्ने निर्णय गरेको छ, त्यसलाई कार्यान्वयन हामीले गर्ने हौँ। हजुर, यो अब हाम्रो मन्दिर खोल्ने विषयमा अब हाम्रो जुन अब मिडियाहरूबाट पनि आइरहेका छन् यी कुराहरू, अब अन्य अब शक्तिपीठ मठ मन्दिरहरू पनि एकैसाथ खोलिन्छ कि अब यही पशुपति मात्रै खोल्ने हो कि के छ सर? यो प्रश्न त हामीले भन्न मिल्दैन, सरकारको प्रश्न हो यो। हामीले सरकारले हामीलाई खोल्न निर्देशन दिए अनुसार अन्य पनि जस्तै जुन हाम्रो मन्दिरहरू जस्तै दोर्खा भीमसेन शक्तिपीठ हुनुहुन्छ, जस्तै हाम्रो अब चाङ नारायण थान पुरानी कण्ठ नारायण थान अब सम्पूर्ण शक्तिपीठ मन्दिरहरू पनि त अब पुसेबारै खोलिदिनु पर्यो होइन सर? मलाई लाग्दछ भगवान् पशुपतिनाथ मूल मन्दिर र मूल हाम्रा आराध्य देव भएको कारणले गर्दा भगवान् पशुपतिनाथको मन्दिर खुल्ला जसै हुन्छ बिस्तारै यहाँको व्यवस्थापनलाई हेरेर, यहाँको अवस्थितिलाई हेरेर अन्यत्रका व्यवस्थापन समितिहरूले विभिन्न शक्तिपीठहरू र विभिन्न मन्दिरहरू खोल्ने तयारी गर्नुहुन्छ होला। तर हामीले समन्वय गर्ने होइन यो विषय, उहाँहरूले आफूले आफ्नो तरिकाले स्वायत्त तवरले समन्वय गर्ने हो र गरिरहनु भएको छ जस्तो मलाई लाग्छ। अब हाम्रो मन्दिर व्यवस्थापन यहाँहरूले गर्नुहुन्छ अनि हाम्रो यो अब कताको ढोकाबाट भक्तलाई पठाएर अनि बाहिर निकाल्ने, अब हाम्रो त चारैतिर ढोकाहरू रहेका, कताबाट निकाल्दा भक्तहरूलाई सजिलो बसेर बाहिर निस्किँदा? चारै ढोका खुल्दैन, एउटा ढोका मात्रै प्रयोग गर्छौँ हामीले, त्यो पश्चिमद्वार हो। पश्चिमद्वारबाट भक्तहरू जानुहुन्छ अनि आउँदा दक्षिणद्वारबाट निस्किनुहुन्छ कि कस्तो? तपाईँको आवाज यहाँ आछ र आउँछ
भुवनेश्वरीबाट प्रवेश गरिसकेपछि पश्चिमद्वारबाट हामी लाइन प्रवेश गराउँदछौँ र पश्चिमद्वारबाट बसहाको दायाँपट्टिबाट घुमेर एउटा ऱ्याम्प राखिएको छ, त्यो ऱ्याम्पमा उपस्थित भएर दर्शन गर्नुहुनेछ उहाँहरूले। फुलमालाहरू केही पनि चढाउनु हुने छैन, चन्दन वितरणभित्रपट्टि हुने छैन। त्यहाँबाट दायाँ फर्किएर हनुमानजीको घेरा हालेर हनुमानजीलाई परिक्रमा गरिसकेपछि उहाँहरू पश्चिमद्वारकै एउटा सानो गेट छ, जुन परम्परागत गेट हो, त्यसबाट बाहिर निस्कनुहुनेछ र कुलानन्द सत्तलको पछाडिपट्टिबाट अनि दुई नम्बर गेट हुँदै उहाँहरू बाहिर निस्कनुहुनेछ। हामीले यसरी व्यवस्थापन गरेका छौँ। यस्तै यो हाम्रो जय बागेश्वरी माताको मन्दिर अब बनाउन ढिला भयो भन्ने कुराहरू पनि आइरहेका छन्, अब यो विषयमा यहाँले थोरै प्रश्न उठाइदिनु। जय बागेश्वरी मन्दिर बनाउनको लागि यो गुठीको विशेष गरी तदात्म्यता लागिरहेको छ, तदारुकता। सँगसँगै पुरातत्व विभागको पनि केही कुराहरू त्यहाँ नमिलेको कारणले अलिकति ढिला भएको हो, तर पुरातत्व विभागको संयोजन सँगसँगै हामीले त्यहाँ विज्ञहरूको समूह गठन गरेका थियौँ, पुरातत्वविदहरू, संस्कृतिविदहरूको विज्ञहरूको समूह। केही केही कुराहरू जो पुनर्निर्माण गर्दाखेरि टेक्निकल्ली मिल्दैन, त्यो टेक्निकल्ली मिलाउनको लागि त्यसको निर्णय पनि भइसकेको छ र निर्कुल पनि भइसक्यो, अध्ययन पनि भइसकेको छ। उहाँले एउटा निर्णय तयारी गरिसक्नुभयो, त्यसका निमित्त हामीले माटोबाट नै परम्परागत मन्दिर बनाउने भएको हुनाले माटो पनि ल्याइसकिएको अवस्था छ, खोजिसकिएको, परीक्षण गरिसकिएको अवस्था छ। अब सायद त्यसको निर्माणको क्रम सुरुवात भइहाल्छ। मन्दिर भनेपछि पुरानै शैलीमा चाहिँ त्यही हजुर पुरानो शैलीमा जे छ त्यो पुरातात्विकतालाई कति पनि अन्तर नपारिकन बनाइने तयारी गरिएको छ। अनि दुई वर्ष अगाडि नै हुनुपर्ने अनि ढिला भयो भन्ने कुराहरू त्यहाँ मैले यसो ब्यानर देखेको थिएँ अस्ति, त्यहाँ मन्दिरमा के रहेछ भनेर यसो हेर्न जाँदाखेरि अनि त्यही विषयमा यहाँलाई अलिकति प्रश्न बनाइदिनु पर्यो भन्ने सोचले यहाँलाई त्यो प्रश्न गरेको। ठेक्का दुई वर्ष अगाडि लागेको हो, तर त्यो मन्दिरलाई पुनर्निर्माणको क्रममा डिस्मेन्टल गर्दाखेरि सजिलैसँग डिस्मेन्टल हुन्छ होला भन्ने सोचेका थियौँ हामीले। डिस्मेन्टल गर्दा त्यहाँभित्र धेरै पुरातात्विक, ऐतिहासिक र सांस्कृतिक कुराहरू फेला पर्न आए। दुईवटा मन्दिर रहेछ, यो मैले बताइसकेको छु पहिला यहाँहरूलाई, फेरि भनिदिन्छु होइन। त्यहाँभित्र धेरै पुरातात्विक संरक्षणीय विषयहरू आएको हुनाले त्यस ती विषयलाई कसरी संरक्षण गर्ने भन्ने विषयमा छलफल गर्नुपर्ने र त्यसको फेरि उत्खनन गर्दै जाँदाखेरि कति विषयहरू आउँछन्, कस्ता कुराहरू आउँछन् भन्ने कुराहरू खोज्नुपर्ने भएको हुनाले निकै समय छलफललाई लागेको हो। तर छलफलबाट एउटा बाँधै बाँधै जायती तत्त्वबोधको एउटा कन्डिसनमा आइसकेपछि अब निर्माणको क्रम रोकिएको छैन, अगाडि बढेको छ। सायद अब छिटै नै अबको वर्षभित्रमा यो मन्दिर पनि निर्माण सम्पन्न भइसक्दैछ, 100% पाउनु। एउटा उखान छ, मन नपरे कि बुहारीको सास पनि गनाउँछ भन्ने उखान छ, हेर्नुहोस्। यो हाम्रो नेपाली समाजमा चलेको उखान हो। स्थानीय बासिन्दाहरूले कोषलाई वर्गशत्रुको रूपमा हेर्नुहुन्छ। उहाँहरूलाई यति कुरा जानकारी हुनुपर्छ कि कोष भनेको सरकारको आधिकारिक निकाय हो, हामी सरकारका प्रतिनिधि मात्र हौँ। सरकारले गरेका कार्यान्वयनात्मक कुराहरूलाई कार्यान्वयनको क्रममा ल्याउने जिम्मा मात्रै हाम्रो हो, यो उहाँहरूले बुझ्नुहुन्न। एक अर्को कुरा, स्थानीयहरूमा के भ्रम छ भनेदेखि नेपाल भनेको काठमाडौँ खाल्डो मात्रै हो, त्योभन्दा बाहिर नेपालै छैन, उहाँहरू त्यसरी सोच्नुहुन्छ। उहाँहरूको सोचाइको दायरा कुण्ठाले भरिएको छ, त्यस्ता कुण्ठाले भरिएका सोचाइका दायराले कहिले पनि प्रगति गर्न सक्दैन। अर्को विषय के भने, नेपाल भनेको पूर्व मेचीदेखि पश्चिम महाकालीसम्म हो र भगवान् पशुपतिनाथ भनेको चाहिँ विश्वभरिका 6 अरबभन्दा बढी हिन्दूहरूको आराध्य देवता हुनुहुन्छ। यो कुनै यहाँका स्थानीयहरूको प्राइभेट देवता हुनुहुन्न वा हाम्रा पनि प्राइभेट देवता हुनुहुन्न वा सबैका कुल देवता हुनुहुन्छ वा सबै प्राणीहरूका कुल देवता हुनुहुन्छ। त्यस्ता देवताहरूको ठाउँमा हामीले कुनै सङ्कीर्ण मानसिकता राखेर जुन प्रकारका कार्यहरू गर्छौँ र गुरुयोजनालाई बिथोल्ने कोसिस गर्छौँ त्यो सर्वथा निरुत्साहित हुन्छ। गुरुयोजना पारित भएरै जान्छ, नेपाल सरकार निर्णय गरिसकेको छ, उहाँहरूको असन्तुष्टिहरू सम्बोधन हुन्छन्, तर जे पाए त्यही असन्तुष्टि राख्न पाइँदैन, मन नपरेकी बुहारीको सास गराउँछ भन्न पाइँदैन, त्यसलाई सफाइ सुग्घर गर्दै जान सक्नु पर्दछ, त्यो हाम्रो कार्यक्रम हो। जुन यहाँले भन्नुभयो, जुन यो पशुपति क्षेत्रमा यहाँको स्थानीय व्यक्तिहरूले बाहिरको व्यक्तिहरूलाई जग्गा बेच्ने अनि बाहिरको व्यक्तिले घर बनाउने अनि यहाँको स्थानीयहरूले फेरि गुरुयोजनामा अब यो विषयलाई चाहिँ अब हाम्रो प्राचीन बस्तीलाई हटाउन पाइँदैन भनेर विरोध गर्ने, अब यो कुराहरू चाहिँ यो यहाँहरूले पनि रोक्नु भएन, उहाँहरूलाई जुन थियो अब जग्गाहरू बाहिरको मान्छेलाई बेच्नु भयो
अब यहाँ कतिपय हामी पनि देख्यौँ बाहिरको व्यक्तिहरूले अब किनाना चाना जग्गा लिएर घर बनाएर बस्नु भएको छ। अब यो गुरु योजना त उहाँहरूलाई बढी असर गर्ने हो नि त, उहाँहरूले त एउटा व्यापारिक केन्द्र बनाउनु भएको छ पशुपति क्षेत्रलाई, उहाँहरूले पनि त 4-5 करोडको लगानी गरेर घर बनाएर बिजनेस गर्नु भएको छ। अब पशुपति क्षेत्र विकास कोषले बाहिरका व्यक्तिहरू स्थानीयभन्दा इतरका व्यक्तिहरूलाई जग्गा बेचेको छैन, दिएको छैन, दर्ता पनि गरेको छैन, हामी किटानुसार भन्न सक्छौँ। पशुपति क्षेत्र विकास कोषले स्थानीयहरूकै माग अनुसार उहाँहरूको मैयानी हक कायम गराइदिएको हो। जब आफ्नो मैयानी हक कायम भइसकेपछि उहाँहरू आफ्नो आफ्नोमा अन्त आफ्नो अन्डरमा जग्गा आइसकेपछि किन बाहिर अन्यत्र व्यापारीहरूलाई बेच्नुभयो प्रश्न यहाँ हुन्छ। उहाँहरूले कसलाई बेच्नु पर्थ्यो, कसलाई बेच्नु भएन जग्गा बेच्दाखेरि? जग्गा बेच्न पाइन्छ, त्यो स्वतन्त्रता छ, भिन्दै कुरा। अनि त्यसो भए के त आफ्नो घरमा चाहिँ आफ्नो घरको पिँढीमा चाहिँ अरब रुपियाँ आउँछ, घरको पिँढी बेच्न चाहनुहुन्छ तपाईँ, मजेरी बेच्न चाहनुहुन्छ तपाईँ? तपाईँले मेरो घरको चाहिँ धुरीको चाहिँ अरब आउँछ, घरको चाहिँ लाख मात्रै आउँछ भने धुरी चाहिँ बेच्दिने, आफ्नो आँगन चाहिँ बेच्दिने? यो त मिल्दैन नि त कहिले पनि। मैले जोड्न चाहिँ अब जस्तै मेरो अब तिनजना दाजुभाइ हुन्छ जुन स्थानीय व्यक्ति भयो, उहाँको भागमा तिनजना जग्गा पऱ्यो भने त अब तिनजना दाजुभाइ बस्न नसक्ने अवस्था भयो त्यो, एउटा लिनु पऱ्यो नि त, त्यसो भए मिल्नु पऱ्यो नि त। धार्मिक क्षेत्रमा बसेका मान्छेले दाजुभाइको झगडा मिलाउन सक्नु पऱ्यो नि त। धार्मिक क्षेत्रमा बसेको पुजारी हुँ, भगवान्को सेवक हुँ चाहिँ भन्ने, दाजुभाइको झगडामा एउटा झगडा जग्गाको पर्छ भने दुईजना बाहिर बसेर एकजना त्यहाँ बस्न सक्नु पऱ्यो, त्यो त मिलाउने क्षमता आफूले डेभलप गर्नुपर्छ। यत्रो पढाइएको छ, सारा कुरा गरेर सरकारले सुविधा दिएको छ, सरकारले कलेज पढाएको छ, किन पढाएको त? झगडा गर्न पढाएको हो, दाजुभाइ नमिल्न पढाएको हो? यो कहीँको नियम हुन सक्दैन। धार्मिक क्षेत्रमा बसेपछि कमसेकम धार्मिक प्रवृत्तिका कुराहरू गर्नुपर्छ, त्यो अनुसारले अगाडि बढ्नुपर्छ। कलेज पढेको छ, घरा सिकाइएको छ, चरित्र सिकाइएको छ, चित्त सिकाइएको छ, वित्त सिकाइएको छ, सारा कुरा सिकाइएको छ, किन झगडा गर्न? के को लागि झगडा गरे हो? झगडा हुन्छ कसलाई बेच्ने? अब करोडौँ अरबौँ अरब आउँछ भने हामीले आफ्नो धरती बेच्न सक्छौँ, आफ्नो जन्म बेच्न सक्छौँ? बेच्नु भएन, त्यो पनि त कमिटमेन्ट चाहियो नि त अगाडिपट्टि। त्यस्तै सर, यहाँलाई मैले जोड्न चाहेको कुरा के भन्दाखेरि, अब जस्तै अब हाम्रो फ्याली बाहिरबाट आउने जुन हाम्रो बिजनेसको लागि बस्नेहरूले धेरै लगानी छ उहाँहरू, एउटा हिसाबले हजुरले पनि हेर्न सक्नुहुन्छ होइन, उहाँहरूको अब धेरै लगानी भएको छ, अब अहिले मन्दिर बन्द हुनेतिर फेरि गुरु योजना आउँदा उनीहरूलाई एउटा मान्छे होइन डिस, उहाँहरूले त्यस्तो घरहरू बनाउनु भएको छ भनेदेखि गुरु योजनाले एउटा तय गर्छ, गुरु योजनाले तय गरे अनुसार अधिकरण गर्ने भनियो भनेदेखि ती घरहरू सबै डिस्पेन्डल हुन्छन्। स्थानीय बासिन्दाहरू जो यहाँका नवजातहरू हुनुहुन्छ, उहाँहरू जहाँ जहाँ बस्नुभएको छ त्यो ठाउँमा उचित प्रकारको व्यवस्थापन हुन्छ, त्यसलाई परिमार्जन गरिन्छ। बस्ती जे पाए त्यही जुन पाए त्यही स्वरूपको आफूलाई 5 तला बनाउन मन लाग्ने, आफूलाई 1 तला बनाउन मन लाग्ने तरिकाले फरक फरक ढङ्गले बनाउन पाइँदैन। यो बस्ती परिमार्जित रूपमा स्थानीय बासिन्दाहरूको संरक्षण गर्ने हेतुले निर्माण हुन्छ अब आउने गुरु योजना, र त्यसको टेक्निकल्ली एउटा अध्ययन भइरहेको कन्डिसन छ, विद्वान व्यक्तित्वहरू लागिरहनु भएको छ, नेपाल सरकारले विज्ञ व्यक्तित्वहरूको समूह बनाएको छ। होइन होइन, घरहरू कहीँ पनि जाँदैनन्, घरहरू त्यहीँ नै हुन्छ। होइन होइन, जहाँ अहिले उहाँहरूलाई बस्न दिइएको छ त्यही ठाउँमा उहाँहरू हुनुहुन्छ, तर जस्तो घर बनाएर बस्नु भएको छ त्यो घर चाहिँ हुँदैन, त्यो घरको स्वरूप चाहिँ परिवर्तन हुन्छ। त्यसका निमित्त गुरु योजना लागू भइसकेपछि कोषले मापदण्ड बनाउँछ, त्यो मापदण्ड अनुसार उहाँहरू बस्न सक्नुहुन्छ, बस्न सक्नुहुन्छ, बस्न सक्नुहुन्न भनेदेखि उहाँहरूले आफ्नो जग्गा आफ्नो प्रपर्टी चाहिँ कोषलाई बेच्नुपर्छ, उचित लाग्दो गुजिदो मूल्य कसले दिनेछ, त्यो प्रकारको एउटा नीति पनि तय हुनेछ, अहिले भइसकेको छैन त्यसमा। अनि यो गुरु योजनाको केही अब छैन छैन, त्यो छैन। गुरु योजनाको प्रस्तावित खाका जुन रहेको छ यहाँहरू देखिसक्नु भएको छ, त्योभन्दा बाहेक त्यो प्रस्तावित खाकामाथि नै छलफल भएर स्थानीयहरूको समेत सरोकार लिएर टेक्निकल्ली त्यसलाई भाइबल बनाउने कोसिस भइरहेको छ, अगाडि बढ्दैछ, टाइम छ, माननीय मन्त्रीज्यूले समय दिनुभएको छ, त्यही अनुसार निर्णय गर्नुभएको छ र त्यही अनुसारकै कामहरू हुँदै गरेका छन्। त्योभन्दा फरक, त्योभन्दा एकदमै गलत तवरले काम हुँदैन, सहज र सभ्य तरिकाले कामहरू हुन्छन्। जस्तै अब मैले यहाँलाई जोड्न पनि चाहेँ, यो हाम्रो जुन अस्ति शब्द जुन अहिले नयाँ एउटा थपियो, अब यसको विषयमा हजुर छोडे। अहिले विद्युतीय शब्दागृहमा हामीले कोभिड सङ्क्रमित पेसेन्टहरूलाई मात्रै जलाइरहेका छौँ र त्यहाँ जलाउन नपुगिरहेको कन्डिसनमा एभरेस्ट ब्याङ्कको सहकार्यमा हामीले एउटा थप हाइब्रिड शब्द मेसिन थपेका छौँ। त्यसमा चाहिँ 100 केजी दाउरामा एउटा सब जल्न सक्ने अवस्था रहेको छ र प्रदूषित धुवा बाहिर नजाने, प्रदूषित धुवा चाहिँ पानीमा गएर मिल्ने एउटा प्रविधि त्यहाँ रहेको हुनाले त्यो अहिले सफल रूपमा प्रयोग भइरहेको छ र त्यसमा पनि अहिले करिब करिब परीक्षणकै अवधिमा झन् 100-200 लासहरू हामीले जलाइसकेका छौँ। त्यसबाट चाहिँ हाम्रो नयाँ प्रविधिले चाहिँ त्यो वातावरण मैत्री छ,
वातावरणलाई चाहिँ कमसेकम पनि फोहोर नपार्ने किसिमको रहेको हुनाले त्यो अलि अहिले भाइबल देखिएको छ, अलि सहजीकरण भएको देखिएको छ। लाग्दैन त्यसमा 1 घन्टा 1 घन्टा 15 मिनट मात्रै हो, अरूमा 4 घन्टा लाग्छ भने त्यसमा 1 देखि बढीमा 1.5 घन्टा अप्टिमम लाग्यो, नत्र 1-15 मा सकिन्छ। अनि त्यसमा अब जुन मध्यमवर्गीय व्यक्तिहरूले अन्यता लो हुनुहुन्छ नि आफ्नो फ्यामिली ब्याकग्राउन्ड उहाँहरूले पनि गर्न सक्नुहुन्छ त? एकदमै यो वातावरण मैत्री सप्ताहको मेसिनमा चाहिँ अप्टिमम 6-7 हजार रुपियाँ मात्रै लाग्ने हो बढीमा, पैसै तिरेर गराउँदाखेरि पनि। अहिले कोभिडको सङ्क्रमणको मात्रै हामीले चलाइरहेको हुनाले उहाँलाई निःशुल्क गरिरहेका छौँ, त्यसको सिसिएमसीबाट सोध भर्नाहरू हुने नै छन्, नभए पनि हामीले सरकारको निर्णयअनुसारै त्यसलाई निःशुल्क गरिरहेका छौँ। अब दाउरापट्टि चाहिँ हामीले कसैलाई निःशुल्क गरेका छैनौँ। हजुर, अब यो हाम्रो अब मन्दिर कतिबाट खोलिने भन्ने कुरामा हामी सम्पूर्ण भक्तहरू एकदम अब स्तब्ध नभइकन एकदम हर्षोल्लास भएर बस्नुहुन्छ भन्ने हामीले आशा लिएका छौँ र एकदम यहाँहरूको यो च्यानल मार्फतै म अनुरोध गर्न चाहन्छु, अब मन्दिर खोलिसकेपछि हामी जुन दिन खोल्नेछौँ खोलिसकेपछि यहाँहरूको आगमन हुँदाखेरि अत्यन्त हर्षोल्लासपूर्वक होस्, तर धेरै भिडभाडका साथ नहोस्, सकेसम्म बुढाबुढी र केटाकेटी मान्छेहरूलाई नल्याइदिनुहोला, अझै पनि सङ्क्रमणकालीन अवस्थिति छ, कोरोना समाप्त भएको छैन, अनि अलिकति उमेर भइसकेका व्यक्तित्वहरूलाई मन्दिर दर्शनको लोभको खातिर भिडभाड ल्याउनु भने अर्को समस्या हुन सक्दछ, र केटाकेटीहरूलाई पनि सकेसम्म नल्याइदिनुहोला, आफू दर्शन गर्न आउँदाखेरि सजग र सचेत भएर आइदिनुहोला, मास्क प्रयोग गरेर आइदिनुहोला, मास्क नलाइ आएकोलाई हामी भित्र प्रवेश गर्न दिने छैनौँ, आफ्नो हातमा आफै नै सेनिटाइजर बोकेर आउनुहोला, र प्रवेश गर्दाखेरि सेनिटाइज गरिनुपर्ने कामहरूमा हामीले व्यवस्थापन अनुसार गरिदिनुहोला, र हाम्रा निर्देशनहरू पनि पालना गरिदिनुहोला, त्यसो भयो भने तपाईँको स्वास्थ्यको सुरक्षा हुनेछ र हामीले तपाईँलाई मन्दिरको दर्शन सहजै गराउन सक्नेछौँ।